बुझ्नु पनि भयो है यसमा कुनै नयाँ कुरो त होइन त्यसदेखि माथि तपाईँको अरू डिमान्ड अनि तपाईँको अरू दाबीहरू के छ विशेष गरी उम्मेदवारमा नमस्कार म लङ्गे चालङ चालक क्लास सेक्रेटरी विशेष कुरो के छ भने आज चालकमासँग एउटा रुलिङ पार्टीसँग एफिलिएट बस्छ भने एउटा हाम्रो एउटा सिद्धान्त छ है त्यो सँगसँगै आज हामीले गरेको डिमान्डहरू सातवटा बुन्दहरू छ जो बुन्दहरू अगावै हाम्रो प्रेसिडेन्टले यहाँ राखिसकेको छ सायद प्रेस विज्ञप्तमा यो पैक भइसकेको छ हामीले उहाँलाई सघाउनुको मेन उद्देश्य चाहिँ हाम्रो माझमा चालकहरू माझमा धेरै यस्तो आफ्नो सानो सानो समस्याहरू छ जो हाम्रो नजिकमा हुने मान्छेले आज हामीलाई आशासँग उहाँले गरिदिनुहुन्छ भनेर कारण कोही पनि धेरै नेताहरू यहाँनिर आए सबैले नै आफ्नो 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 पर्सनल आफ्नो आफ्नो समस्या छ उनीहरूले भर्दै नै एउटा 5 वर्षको समय चाहिँ बितेर गएको हामीले अनुभव भइरहेको छ अनि सँगसँगै उहाँमा चाहिँ सम्पन्न अघिबाट नै रुपियाँ पैसा छ सम्पन्न छ अब भोलिको दिनमा के उहाँ एमएलए भइसकेपछि चाहिँ उहाँले निश्चय नै जनताको निम्ति हाम्रो चालकको निम्ति उहाँले त्यो समस्याहरू सुल्झाउँछ भनेर हाम्रो पूर्ण आशा छ यद्यपि हामीले देखिरहेको छौँ उहाँको घरमा प्रायः जसो नै धेरै मान्छेहरू समाजसेविकाहरू समाजमा पर्ने सानसानो कुरोहरू समस्याहरू लिएर उहाँहरू जाँदा कसैलाई पनि उहाँले निराश पारेर चाहिँ फर्काएको हामीले देखेको छैनौँ अनि हामी एउटा चालक भएर हामीलाई त्यो बाटोमा सुन्दा कोही बेला ड्राइभरहरूले पनि गाडी लगेर जाँदा बताइदिइरहेको छ कि उहाँले यसो गरेर यो अनि हामीलाई होप छ आशा छ कि उहाँले हाम्रो समस्या मेन चाहिँ अहिले हामीलाई खटिखाने एउटा जग्गामा मेन बुद्ध ड्राइभरको भने एउटा स्ट्यान्ड कालिम्पोङमा स्ट्यान्ड नभएको कारणले गर्दा गाडी चोक भइसकिसक्यो विभिन्न गाउँ बस्तीबाट आएको दुःख बिमारी परेको नानीहरू लिएर आउँछ बिरामी लिएर आउँछ राख्ने जग्गा पनि छैन त्यसैमा त्यो जाम हुन्छ है अब यस्तो समस्यालाई हामीले एक नम्बर एजेन्डा लगाएको छौँ अनि हामीलाई आश्वासन पनि दिएको छ उहाँले गरिदिन्छु भनेर है अनि कतिवटा यो कुरोहरूमा हामी झोकाझोक पनि भयो कहाँ चाहिँ बनाउने बितेको दिनहरूमा हामीले टेबलमा राख्यौँ त्यहाँनिर गर्दाखेरि कतिले भन्छ हाट बजार भन्यो हाट बजारमा भन्दाखेरि कतिले के भन्यो फेरि क्वेसन त्यहाँनिर होइन हाम्रो हाट बजार चाहिँ पुरानो एउटा धरोहर हो यो मेटेर गयो भने भन्ने त्यहाँनिर प्रब्लम क्रिएट गरिबस्छ अनि सँगै हामीले एउटा स्ट्यान्डको पनि प्रपोजल दियौँ यहाँनिर यो स्ट्यान्ड वरिपरि मोटर स्ट्यान्डहरू छ हामी एनओसी दिन्छौँ भले यहाँनिर डिएम छ एसपी छ हामी गएर उहाँलाई भन्छौँ हाम्रो यस्तो अवस्था भइसकेको छ भनेर अब यो कुरोहरू पनि उहाँलाई हामीले अवगत गराइसकेको छौँ है अब यस्तै धेरै धेरै समस्याहरू अब जस्तै हाम्रो नानीहरू चालकको नानीहरू घर परिवारहरू सँगसँगै कालिम्पोङको धेरै मानिसहरू बिमारी अवस्थामा भइसकेपछि यहाँबाट रेफर सिलगढी हुन्छ अब सिलगढीमा बस्नुको लागि एउटा होटेल चाहियो अब त्यो गर्दाखेरि उहाँको इकोनोमीको त्यसै पनि काम धन्दा छैन अहिले कोभिड भएर पैसा रुपियाँ छैन है अनि त्यो चिजहरू भयो भने निश्चय नै हाम्रो जनताको लागि सँगसँगै ड्राइभरको लागि एउटा हामीलाई ठुलो एउटा छारी भएर जान्छ है भने हामी यस्तो कतिवटा डिमान्ड यो चाहिँ हुनसक्ने डिमान्डहरू हो नि त आज उहाँहरूले गर्नु सक्छ यो जग्गामा अब हामीले ठुल्ठुलो कुरोहरू गर्नु हुँदैन आशा पनि गर्दैनौँ हामी किनभने विगतको दिनमा हामीले ठुल्ठुलो आशा गरेर गर्दाखेरि लास्टमा के भने हाम्रै मान्छेहरू मऱ्यो हामी भोकै भयौँ हामी त्रासित भयौँ आज पनि त्यो पीडाहरू हामीमा छ आज हामीले एउटादेखि सायद हाम्रो दुईवटा गाडी हुन्थ्यो होला भएकै एउटै गाडी पनि जानु आँटिसक्यो अब त्यस्तो अवस्था पुगिसकेको छ अनि हामीले चाहिँ भन्छौँ अब चाहिँ हामी पनि रियालिटीमा काम गर्नुपर्छ अनि सँगसँगै हाम्रोमा जति पनि यहाँ धेरै सङ्घ संस्थाहरू छ यहाँनिर गाउँ समाजमा पनि हामीले अब उचित कदम उठाउनुपर्छ रियालिटीमा काम गर्नुपर्छ भनेपछि हामीले उहाँलाई पनि हामी अपिल गर्दछौँ योपालि चाहिँ हाम्रो रुदेन सदा लेप्चाज्यूलाई भव्य रूपमा भोट जिताएर है यहाँ त हामीले एउटा एमएलए बनाऊ ताकि हाम्रो छेउ आँगनको मान्छे हो चाहे सानो कुरो लिएर पनि हामीलाई पुगेर आउनु कुनै समस्या छैन है अब टाढो टाढोको मान्छेहरू छ भने हामीले कहिले भेट्नु के गर्नु त्यो पनि धेरै समस्या छ अब भन्दै अब कतिवटा कुरोहरू